रकीले चाहिँ माखा समात्नलाई चाहिँ रकी tough time I was going through. Kati ज्ञानी है एक्टिभ भएको यो माखा tough time. Bye bye Rocky. Tough time I was going through. Dale. यो चाहिँ हामी बसेको घर यो चाहिँ म Some tough time I was going through. Some good time I was hoping for. And अब हात धुनु त पर्यो रक्की चलाउँछ यस्तो चाहिँ यो चाहिँ उसो क्या के अरे बाहिर बेल बजायो भने यहाँ बज्दो रहेछ क्या यो चाहिँ हाम्रो सु ऱ्याक यो रकी भित्र बस्ने ठाउँ यहाँ हाम्रो वासरुम and there is a shower and there is a mirror. Some tough time I was going through. एउटै हातले कामहरू कति गाह्रो हुन्छ मोटारोमा आइरन भाइ चाहिँ यहाँ त फ्याट लगेर फेस फ्याट बडी फ्याट आई एम 77 kg. Some tough time I was going through. कपालले मिल्दैन होइन I just wanna be left over. यो चाहिँ मेरो ब्रस मात्रै हो पछाडिकोहरू चाहिँ होइन Another 30 days left for the intern. Of course, this is luxury. Intern बाहेक अरू चाहिँ सब ठिक छ इन्टर्न गर्न आएको इन्टर्न बाहेक सब ठिक छ Some tough time. यो चाहिँ हाम्रो toilet and let's go inside. Some tough time. अनि यहाँभित्र चाहिँ लेडी चप्पल राखेर यस्तो झाल गर्नुहुन्छ नि खुट्टै अड्दैन क्या चप्पलभित्र त अनि स्विचहरू आम्मा कस्तो दामी खालको स्विचहरू लास्ट चाहिँ यस्तो त देखेको थिएन आई लाइक इट अनि यहाँनिर एउटा ढोका छ लगाइदिएपछि अनि त्यो यत्रो हल छ यति ठुलो जग्गा हलहरू यहाँ चाहिँ कार्पेट राखेको छ होइन यसमा बस्न हुन्छ बेलुका यो चाहिँ किचन चाहिँ हाम्रो किचनमा चाहिँ के छ यहाँ बनानाको बोक्रा दिस थिङ्स अनि यो पानी कफी कर्नफ्लेक्स कफी के हो यो थाहा छैन के धुलो पाउडर छ मिल्क होला सायद मिल्क पाउडर चिज पनि आउँदो रहेछ त यतै अनि यो त भाँडा भइहाल्यो यो पनि भाँडो भइहाल्यो यो अर्जुनले लिएर आएको हुन् खाइएकै छैन अनि दिस इज एनदर 4 अनि यो चाहिँ साबुनवाला यो चाहिँ बाथरुम के भन्छ यसलाई बेसन भन्छ कि आइट ओके वाटेभर अनि यो चाहिँ फेरि 4 त्यो चाहिँ मेरो उस ल्याएकोवाला चिज हो के अरे मेरो स्टडी टेबल ल्याएको चिज हो
यहाँबाट ढोका खोलेर बाहिर गयो भने चाहिँ यो बरान्डामा पुगिन्छ। त्यहाँ चाहिँ रकी छ, सो मैले खोलिनँ। यो भयो हाम्रो एउटा रुम। त्यसपछि यता झालहरू छ अनि यो स्विचहरू नै दामी छ क्या, साउन्ड सुन्यो। अनि यो चाहिँ फ्यानको स्पिड बढाउने घटाउने, कति दामी क्या। अनि यो दिस इज अनदर रुम। यहाँ चाहिँ उस बस्छन्, पर्जिता बस्छन्। अनि त्यो यिनले आफैले हालेको पर्दाहरू, यिनकोमा चाहिँ बेड पनि छ। अनि भैमा चाहिँ अब सामानहरू छ, कपडाहरू यताउता। त्यसपछि यहाँ एउटा चेयर छ, यहाँ एउटा चेयर छ। त्यो रबिनको कपडा सबैको 4 भनौँ न, त्यो नि 4। यो मेरो जुत्ता, यो मेरो साइकल भन्न नमिल्ने, यो साइकल चाहिँ यही थियो, त्यो चाहिँ जालीहरू। एन्ड यो रबिनको चप्पल। अनि दिस इज आवर रुम। सुरु से सुरु करते। यो मेरो पाइन्टहरू, यो मेरो कपडा, इन्टर्न जाँदा लाउने कपडा। जेब्राभित्र भएको चाहिँ मेरो इन्टर्नमा नजाँदाखेरि लाउने कपडा। अनि यताको सबै रबिनको। यो स्टडी टेबल रबिनको, त्यो स्टडी टेबल मेरो। ल्यापटप टेबल, बेड टेबल जे होइन नि। यो रबिनको बिस्तारा, यो मेरो बिस्तारा। हे रबिनको राम्रो रहेछ त मेरो भन्दा। त्यति बेला चुज गर्ने बेला चुज गरिनँ, अहिले बल्ल हेर्दाखेरि यिनको फाइन आर्ट भएको रहेछ, मेरो चाहिँ नट फाइन आर्ट भएको रहेछ। त्यो रबिनको ब्ल्याङ्केट, यो मेरो सिरक। अनि यतापट्टि एउटा स्ट्यान्ड छ। अनि यो चाहिँ मेरो ल्यापटप स्ट्यान्ड। दिस इज जस्ट असम। यो मैले यहाँ आएर किनेको 950 रुपिजमा। अनि बस त्यही हो। एन्ड त्यही त मार्क्स के छ सक्यो। त्यही हो रुम टुर। रुम टुर चाहिँ किन खिचेको होइन, पछि हेर्दा हुन्छ नि त के थियो। एन्ड अनेस्टली दिस इज वे मोर लग्जरियस देन पोखरामा छ जस्तो मेरो होइन। अनि प्लस फ्रेन्ड्सहरू पनि लग्जरियस फ्रेन्ड्सहरूसँग बसिरहेको छु। भनेको यदि नर्मल्ली म बस्ने हो भने मैले खाना नि रेगुलरली खान्थिनँ होला। अनि फ्रुट्सहरू नि खान्थिनँ होला। अनि कफी यताउता नि खान्थिनँ होला। तातो पानी त अझै नि खाएन यिनीहरू पाएर नि। अलि पछि खानु होला तातो पानी चाहिँ। बट यिनीहरू भएपछि चाहिँ त्यो सबै कुराहरू चाहिँ खाइएछ। अनि आज मात्रै हो म फ्री भएको अलिकति, नत्र एभ्री डे लाइक दे आर अराउन्ड मी एन्ड आइ एम अराउन्ड देम। या त्यही हो। इट्स अ गुड फिलिङ। एक्सेप्ट इन्टर्नमा चाहिँ कस्तो हुन्छ भने त्यही हो, दिनभरि गरे अनि बेलुका क्वेसन सोध्छन्। अनि क्वेसन कहिले काहीँ झाउ लाग्ने भयो भने त्यही झाउ लाग्छ। इन्टर्नमा चाहिँ अनेस्टली भन्नुपर्दा चाहिँ अहिलेसम्म 1 दिन परेको त्यस्तोमा होइन। सुमित सरले गाली गरेको, गाली पनि भन्दैन, त्यसलाई सम्झाएको क्या, यसरी पढ, यसरी गर, यो गर, त्यो गर, तिमीलाई त केही नआउँदो रहेछ टाइपको कुराहरू गरेको थियो 1 दिन। त्यही हो। अनि बाँकी अरू 1-2 दिन जोक्सहरूले के भन्यो होला, त्यही हो। खासै यसो फर्केर हेर्दा खासै त्यस्तो केही पनि छैन। अब त्यही नि सिफ्ट चेन्ज हुन्छ होला, अर्को सेक्सनतिर गइन्छ होला। लेट्स सी।